विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पहरूबाट नेपालको 31 जिल्लाहरू प्रभावित भएकोमा अति प्रभावित 14 जिल्लाहरूमध्ये रामेछाप पनि एक हो। रामेछाप जिल्लामा भूकम्पले निजी आवास, गुम्बा, सडक तथा शैक्षिक संस्थाहरूको साथै सरकारी भवनहरूमा क्षति पुर्याएकोमा भूकम्पपछि पुनर्निर्माण गर्ने उद्देश्यका साथ स्थापित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मातहतमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ तथा प्रभावित जिल्लाहरूमा जिल्ला आयोजना कार्यान्वयन इकाइहरू स्थापना गरी पुनर्निर्माणको कार्यहरू गर्दै आएको छ। यस्तै मध्येको एक हो अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार मन्थली रामेछाप। 2 नगरपालिका र 6 गाउँपालिका रहेको रामेछाप जिल्लामा वर्तमानसम्म आइपुग्दा सन्तोषजनक कार्यहरू भएको मान्न सकिन्छ। विनाशकारी भूकम्पले यो रामेछाप जिल्ला सिङ्गुरुमा क्षतविक्षत भएको थियो र पछि यो अहिले चाहिँ यो पुनर्निर्माणको कारणले गर्दा हामी लाभकारी आएको जनताहरूबाट पनि सन्तुष्ट छ। धेरै घरहरू यो रामेछाप जिल्लामा घरदेखि विद्यालय अत्यन्तै अरू जिल्लाको तुलनामा राम्रो भएको भन्ने लागेको छ र यो अझै राम्रो भएको छ। त्यसमा पनि घरहरू धेरै बनेको छ र हामी सन्तुष्ट छौँ त्यसमा। र अझै पनि केही छुटफुट भएको कुराहरू गर्नका लागि अझै अब तीव्र गतिले अगाडि बढिरहेको छ। यस आयोजनाले रामेछाप जिल्लामा निजी आवास, गुम्बा तथा 2वटा सडकको पुनर्निर्माण गर्ने कार्य गर्दै आएको छ। विनाशकारी भूकम्पबाट सबैभन्दा बढी क्षति रामेछाप जिल्लामा पनि निजी आवासलाई नै पुर्यायो। जनताहरूको प्रत्यक्ष सरोकार रहने भएको कारण आयोजनाले निजी आवास निर्माणलाई उच्च प्राथमिकतामा राखी वर्तमानसम्ममा करिब 85% निर्माणका कार्यहरू सम्पन्न गरेको छ। निजी आवास निर्माणमा जम्मा हाम्रो घरधुरीहरू भनेको 57,234 घरधुरीहरू छ हाम्रो। त्यसमा लाभराईहरू 96.8% चाहिँ सम्झौता गरेका छन् भने पहिलो किस्ता लिनेहरू 79.9% हो भने दोस्रो किस्ता लिनेहरू 93.34 र तेस्रो किस्ता लिने 84.53%ले चाहिँ लिएको अवस्था देखिन्छ। भूकम्पबाट क्षति भएका गाउँ बस्तीहरू वर्तमानमा एउटा सुन्दर बस्तीको रूपमा परिणत भएको देख्न सकिन्छ। समस्याका बावजुद पनि चाहिँ हामीले चाहिँ स्थानीय तहहरूसँग त्यहाँको चाहिँ प्रमुख, उपप्रमुख लगायत प्रमुख प्रशासनिक अधिकारी प्रत्येक 64 वडाका चाहिँ वडा अध्यक्षज्यू लगायत सबैसँग हामीले सहकार्य समन्वय गरेर चाहिँ हामीले चाहिँ काम गरेका छौँ। अब सेन्टरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट निर्णय गरेका कुराहरूलाई हामीले सहज रूपमा सूचनाहरू हामीले वडाहरूमा पालिकामा चाहिँ गरेका छौँ। हामीले चाहिँ कार्यशाला गोष्ठीहरू पनि आयोजना गरेका छौँ र सूचनाबाट उहाँहरूले सूचित गराएर पुनर्निर्माणका कामहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दिएका समय डेडलाइनभित्रै सक्ने हामीले चाहिँ अनुसार योजना बनाएका छौँ र त्यही अनुसारको चाहिँ अब निर्माण सम्पन्नको लागि पालिकाहरू पनि प्रतिबद्ध भएको, उहाँहरू चाहिँ सचेत भएको हामीले जानकारी पाएका छौँ। भूकम्पले घर भत्काए तापनि सरकारबाट 3 लाख अनुदान सहयोग पाई भूकम्प प्रतिरोधी घर निर्माण गर्न पाएकोमा जनताहरू खुसी छन्। आफू बस्ने घर त आफूले बनाउनु पर्ने थियो। तपाईँको 3 लाख नदिँदाखेरि पनि आफैले त्यो रकम चाहिँ खोजखाज गरेर हुन्छ कि कुनै ब्याङ्कमा चाहिँ जग्गा धितो राखेर हुन्छ कि तपाईँको त्यो चाहिँ आफ्नो घर त अनिवार्य रूपमा बनाउनु पर्ने थियो। तर चाहिँ तपाईँको त्यो 3 लाख दिएर जनतालाई ठुलो सेवा र सुविधा पुगेको छ। भत्काएर यो बनाएको पछि सरकारले पैसा दियो? हजुर दियो। खुसी हुनुहुन्छ? हजुर। झुप्रो छानोमा बस्नु भएको थियो, अहिले चाहिँ सबैको अब प्लास्टर गरेको छ, जस्ताको छानो छ सबैलाई। आयोजना स्थापनाको 5औं वर्षमा प्रवेश गरे सँगसँगै निजी आवास पुनर्निर्माण कार्यमा सन्तोषजनक सफलता प्राप्त गर्न सकेको छ भने यसमा केही समस्याहरू पनि नरहेको चाहिँ होइनन्। मुख्य समस्या भनेको प्रबलीकरणमा परेका चाहिँ घरहरू जसलाई रेट्रोफिट चाहिँ भन्छौँ, त्यो रेट्रोफिट गर्नको लागि यहाँको लाभराईहरूले पटक्कै नमान्ने। किन भन्दा ढुङ्गा माटोको घर छ। यो ढुङ्गा माटोको घरहरू चाहिँ अब 2-3 तले घरहरू
अनि त्यसलाई प्रविलीकरणको क्रममा त्यसलाई खोतल्दा त्यसलाई मिलाउँदा भत्किने डर पनि हुने भन्ने कुरा पनि। अनि चाहिँ जीर्ण भएका यता जस्तै अब झ्यालडोका पनि जीर्ण भइसकेको अवस्था, दलिनर पनि जीर्ण, छाना पनि जीर्ण भइसकेको अवस्थामा प्रविलीकरण गर्नुभन्दा बरु 3-4 लाख रुपियाँ हामीले थपेर भए पनि नयाँ घर बनाउनु पाए 50-60 वर्षसम्म हामी त्यो घर राम्रो बनाउँथ्यौँ कि राम्रोसँग बस्थ्यौँ कि सुरक्षित तरिकाले भन्ने उहाँहरूको चाहिँ माग छ। त्यसमा प्रविलीकरण गर्न पटक्कै नमानेको चाहिँ अवस्था चाहिँ देखिन्छ यहाँ। निजी आवास प्रबलीकरण र पुनर्निर्माण गरी 2 प्रकारको रहेकोमा पुनर्निर्माणतर्फ यस प्रकारको प्रगति रहेको छ। हाम्रो जम्मा लाभग्राही सङ्ख्या 48,942, त्यसमध्ये 47,112 सम्झौता भयो र जसमध्ये अहिलेसम्म हाम्रो तेस्रो किस्तामा आइपुग्दाखेरि चाहिँ 39,822ले चाहिँ हाम्रो तेस्रो किस्ता बुझेर लैसक्नु भयो। जोखिम वर्गमा 1263 मध्ये 884 जनाको सम्पन्न भइसकेको छ, 379 जनाको चाहिँ बाँकी छ र जोखिम बस्तीमा 147 जना चाहिँ हाम्रो लाभग्राही भएको, त्यसमध्ये 103 जनाले जग्गा किनिसकेको, त्यसमा 169 जनाले प्रथम किस्ता, 155ले दोस्रो र 151ले तेस्रो किस्ता जोखिम बस्तीका लाभग्राहीहरूले लिइसक्नु भएको छ। गैर लाभग्राहीतर्फ 423 जना गैर लाभग्राहीले यस कार्यालयमा सूची दर्ता गर्नुभएकोमा 3 जना मर्मत र 7 जना पूर्ण लाभग्राहीमा चाहिँ फैसला भएको छ र भूमिहीन लाभग्राहीको हकमा 18 जना चाहिँ माथिबाट चाहिँ सूचीकृत भएर आउनुभएको मध्ये 4 जनाले रकम लिइसक्नु भएको छ, 13 जना रकम लिने प्रक्रियामा हुनुहुन्छ र 1 जना चाहिँ अहिलेसम्म सम्पर्क गर्न आउनुभएको छैन। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार मन्थली रामेछापको निजी आवासको अतिरिक्त गुम्बा मर्मत तथा पुनर्निर्माण गर्ने कार्यको जिम्मा पनि रहेको छ। बाहिरबाट हेर्दा राम्रो देखिएका यी गुम्बाहरू भित्री संरचना निकै कमजोर भएको कारण मर्मत मात्रै नगरी पुरै निर्माण गर्नुपर्ने देखिन्छ। रामेछाप जिल्लामा 81 वटा 1, 2, 3, 4, 5 क्याटेगोरीका गुम्बाहरू छन्। त्यसमा 1, 2, 3 क्याटेगोरीको गुम्बाहरू भनेको मर्मतका गुम्बा हुन् भने 4 र 5 क्याटेगोरीको गुम्बा चाहिँ पुनर्निर्माणको गुम्बाहरू हुन्। अब पुनर्निर्माणको गुम्बाहरूको अनुदानको सुनिश्चितता नभएकोले कार्यान्वयनमा ल्याउन गाह्रो छ भने मर्मतको गुम्बाहरू 1, 2, 3 क्याटेगोरीको गुम्बा कार्यान्वयनमा ल्याउन सकिने हिसाबले अब नेपाल सरकारले बजेट विनियोजन त गरेको छ। तर ती मर्मत गर्ने गुम्बाहरूमा पनि त्यहाँ समितिहरूले हामी पुनर्निर्माणै गर्नु पर्यो, गुम्बाहरू पुरानो भइसकेको छ, जीर्ण छ भनेर उहाँहरू चाहिँ समुदाय गरेर मर्मत गर्ने त्यति इच्छुक भएको अवस्था चाहिँ देखिँदैन। तैपनि चाहिँ 2टा गुम्बा मर्मतको क्रममा चाहिँ अगाडि बढेका छन्। यस आयोजनाको मातहतमा 2 वटा सडकको स्तर उन्नति गर्नुपर्नेमा वर्तमानसम्ममा दुवै सडकको ग्राभल स्ट्यान्डरमा स्तर उन्नति गरिसकेको छ। 2टा सडकहरू त्यो एडिबीको ऋण सहयोगमा र नेपाल सरकारको अनुदान सहयोग संयुक्त लगानी छ। त्यसमा 2टा सडकमा एउटा देवीटार फुलासी पोखरी सडक करिब 16 किलोमिटरको सडक ग्राभल सडक निर्माण भएको छ भने त्यस्तै हल्दै बेसी धोबी ढाडे बेसी करिब 38.89 किलोमिटरको सडक जसमा 19 किलोमिटर चाहिँ सोलिङ मर्मत हो भने बाँकी 19 किलोमिटर ग्राभल सडक चाहिँ स्तर उन्नति भएको छ। यो देवीटार दोरम्बा पासेबाङ कोइली बगर सडक खण्डको देवीटार फुलासी पोखरी सडक उपआयोजना हो। 16.14 किलोमिटर लम्बाइ रहेको यस सडकको स्तर उन्नति गर्नको लागि रामेछाप गोल्डेन जेबीले ठेक्का सम्झौता गरी 17 जुलाई 2017मा सुरु गरी 20 जुन 2019मा सम्पन्न गरेको छ। देवीटार दोरम्बा पासेवान कोइली बगर सडकको देवीटार फुलासी सेक्टरमा हामीले 16 किलोमिटर ग्राभलसम्मको काम गरे हो। हाम्रो मेन अब स्तर उन्नति हो। त्यसमा कटिङ, ग्याबिन, मेसिनरी, टिएमएस र ग्राभलसम्मको अनि ड्रेन हो। पहिला हामीले त्यो काम सुरु गर्दाखेरि 0बाट 16मा जानलाई 2.5-3 घन्टा लाग्थ्यो भने अहिले 30 मिनटमा आइपुग्छौँ। देवीटार फुलासी पोखरी सडक खण्ड रामेछाप जिल्लाको महत्त्वपूर्ण सडकहरू मध्येको सडक हो। विगतमा यो सडकको चौडाइ कम, ग्रेड हाई हुनुको साथै खाल्डा खाल्डीहरू रहेको धुले सडक भएको कारण वर्षादमा यातायात सञ्चालनमा नै बाधा पुगी पैदल हिँड्नु पर्दथ्यो।
व्यापार व्यवसाय पनि फस्टाएको छ। तपाईँको यहाँ भएका अर्ग्यानिक खेतीपातीमा उब्जिएका चिजहरू जुनार सुन्तला देखि लिएर आलु तरकारी फर्सी लगायतका यहाँ गाउँमा उब्जिएका चिजहरू पनि बजारमा पुर्याउनलाई सहयोग मद्दत टेवा पुगेको छ। राम्रो भयो, सुविस्ता भयो, काममा राम्रो खुट्टोको झर्न पाइयो होइन, पैसा भयो भने यहाँ खुट्टोको चढ्न पाइयो, सन्चै भयो नि राम्रो भएन। ग्राभल स्ट्यान्डर्डको स्तरोन्नति गरेको हुनाले सहज रूपमा यातायात सञ्चालन भई यहाँका जनताहरू समयमा नै गन्तव्यमा पुग्न सकी फाइदा लिएका छन् भने यहाँ उत्पादित कृषि उपजहरूलाई बजारसम्म पुर्याउन सहज भएको छ। स्तरोन्नति मात्र नै यसको पिचको पनि भयो धेरै राम्रो त हुने भन्ने यहाँको जनताको गुनासो छ महानगरपालिकामा। अब सुरुवात त हामीले 2 किलोमिटर नगरपालिकाको 2 करोडले सुरुवात गर्दैछौँ। अब अन्तिम 16 किलोमिटरमा 2 भनेको तल्लो भेग मात्रै हुने हो। त्यसैले कोइली बगरसम्म जाँदा त 40 किलोमिटर हो यस सडकको अन्तिम चरण। 2 घन्टा लाग्ने ठाउँमा आधी घन्टामा पुगिने भयो। त्यो त सुविधा त भइगयो। यस सडकमा कोबल स्टोन 1.5 किलोमिटर, माटोको काम 2,60,000 घन मिटर, सब बेस कोर्स 15,195 घन मिटर, गेभिन 13,000 घन मिटर, ह्युम पाइप 44 स्थानमा, नाला 14 किलोमिटर लम्बाइको, आरसीसी कजवे 3वटा स्थानमा निर्माण गरिएको छ भने आवश्यकता अनुसार अन्य संरचनाहरूको निर्माण कार्य गरिएको छ। साथै आवश्यकता अनुसारको ट्राफिक सङ्केतहरू पनि ठाउँ ठाउँमा राखिएको छ। ग्राभेलको काम भएको छ, एउटा ग्राभेल, त्यसपछि कोबेलको काम भएको छ, त्यसपछि मेसनरी वाल पाइप कलबर्टको काम भएको छ, अनि कजोइको काम, डेन्टल पोस्टहरू राख्ने काम, किलोमिटर पोस्ट राख्ने कामहरू मेनली भएको। अनि एउटा अर्को आइटम भनेको चाहिँ जियो ग्रिड भन्ने आइटम पनि यो एउटा स्याम्पलको लागि यो साइडमा भएको काम हो। ग्याबिन वाल, मेसनरी वालहरू भएको काम भएको छ यसमा। देवीटार फुलासी पोखरी सडक खण्डमा सडकको विभिन्न संरचनाहरूको निर्माण कार्य गरेको हुनाले यातायात 12 महिना सञ्चालन गर्नको लागि सहज भएको छ। यो 17 जुलाई 2017मा सुरु भएर 20 जुन 2019मा सम्पन्न भएको छ र यो सडकको जम्मा लम्बाइ करिब 16 किलोमिटर चाहिँ छ र ग्राभल सडक हो यो। यसमा ग्याबिन स्ट्रक्चरहरू, मेसनरी स्ट्रक्चरहरू छ, अनि रोड साइड ड्रेन चाहिँ बनेको छ करिब 14.5 किलोमिटर चाहिँ जति भने। हिम पाइप क्रसिङहरू चाहिँ 44वटा छन्। ग्राभलको थिकनेस चाहिँ 17.5 सेन्टिमिटरको छ। जियोग्रिड स्ट्रक्चर 194 मिटर स्क्वायर भनौँ न वर्ग मिटर चाहिँ छ। यो यसमा अहिले ट्रायलकै रूपमा, प्र्याक्टिसकै रूपमा चाहिँ अहिले गरिएको छ। यसमा भूकम्प प्रभावित क्षेत्रहरूमा यस प्रकारको सडकको स्तरोन्नति गर्नाले घर निर्माण कार्यमा सामानहरू पुर्याउनुको साथै यस क्षेत्रको अन्य विकास निर्माण गर्ने कार्यमा समेत सहयोग पुगेको छ। देवीटार फुलासी पोखरीमा चाहिँ यो सडकले चाहिँ करिब यो 24 करोड 12 लाखले यो स्तरोन्नति सम्पन्न भएको छ। त्यहाँको जनताहरू अहिले अत्यन्तै लाभदायीको रूपमा अथवा उपभोग गर्न सजिलो भएको छ। सडकको स्तरोन्नति कार्य गर्दा केही समस्याहरू पनि आएका छन्। केही व्यक्तिहरूको कारण केही स्थानमा सडक चौडा हुन सकेको छैन भने केही पहिरो जाने स्थानहरूमा पहिरो रोकथाम गर्नको लागि सिभिल संरचनाहरू बनाउन आवश्यक छ। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार रामेछापले ग्राभल लेभरको स्तर उन्नति गरेको अर्को सडक उपआयोजना हो हल्देबेसी धोबी ठाडेबेसी सडक खण्ड। यसको लम्बाइ 38.89 किलोमिटर रहेको छ। यस सडकको स्तर उन्नति कार्य 29 अक्टोबर 2017मा सुरु गरी 15 डिसेम्बर 2019मा सम्पन्न गर्नुपर्नेमा समय सीमामा नै सम्पन्न गरिएको छ। जुन हल्देबाट दोबीसम्मको कोबेलको मेन्टेनेन्सको मात्रै काम थियो, त्यो सोलिङ केही मेन्टेनेन्स गऱ्यौँ र दोबीदेखि डाँडेसम्मको स्ट्रक्चरको काम लगायत रोड वाइडिङ गर्ने सबै कामहरू हामीले टाइममा गऱ्यौँ। नेपाल गभर्मेन्टले दिने जुन मुआवजाको सिस्टम छ त्यो मुआवजा टाइममा अब नापी विभाग लगायतका मालपोतबाट चाहिँ टाइममा किताकाट नभएको कारणले उहाँले मुआवजा टाइममा नपाएको, त्यो कारणले हामीलाई प्रत्येक पाइलामा रोड हामी अब सबै इक्विपमेन्टदेखि लिएर मेन पावरदेखि लिएर सबै कुराहरू तयारी गरेर हामी काममा जाँदाखेरि लोकल अब्स्टेकलहरू चाहिँ हामीलाई धेरै नै भयो।
यस सडकको पनि निर्माण व्यवसायी रामेछाप गोल्डेन जेबी रहेको छ। यो सडकको लम्बाइ 38.89 किलोमिटर मध्ये हल्दे बेसीदेखि धोबीसम्मको 0 देखि 19.89 किलोमिटरसम्म मर्मत सम्भारको कार्य गर्नुपर्ने र बाँकी 19 किलोमिटर सडकमा सडकका विभिन्न संरचनाहरूको निर्माण गरी ग्राभल स्ट्यान्डर्डको सडक स्तर उन्नति गर्नुपर्ने कार्य सम्पन्न गरिएको छ। सबै अप्ठ्यारालाई सम्हाल्दै राम्रैसँगले समयमा सिद्धाउने सफल भएको छौँ हामी। पहिले बर्खामा आएको सिलिबहरू फाल्ने, अब यो बर्खामा पुरा पहिरो र आगोहरू हटाउने कामहरू मात्रै गरेर हाम्रो काम त चिज छ। यस सडकमा 17.50 सेन्टिमिटर मोटो ग्राभल 17,611 घनमिटर गर्नुपर्ने, कोवल स्टोन 8 सेन्टिमिटर मोटो 3.75 किलोमिटरमा गर्नुपर्ने, धोबी बजारमा 190 मिटर नालाको निर्माण गर्नुपर्ने, 2,09,000 घनमिटर माटोको काम गर्नुपर्ने, मेसिनरी वर्क 12.9,000 घनमिटर, गेबिन 14.6,000 घनमिटर, हिउम पाइप ड्रेन 58 स्थानमा, आरसीसी कजवे 4 स्थानमा गर्नुपर्ने कार्य सम्पन्न गरी आवश्यकता अनुसार किलोमिटर पोस्टको साथै विभिन्न स्थानमा ट्राफिक सङ्केतहरू राख्ने कार्य समेत सम्पन्न गरिसकेको छ। साथै सडकको छेउमा नाला निर्माण गर्ने कार्य 15 किलोमिटर गरिएको छ। हाम्रो मेसनरी तपाईँको 13,000 जति भएको छ, ग्याबिन 14,000 जति गरेको छौँ। अनि हाम्रो नालीको काम, ब्रेस्ट वाल, रिटेनिङ वाल, टेवा पर्खाल, ड्राई वाल, अब हामीले कहीँ स्ट्रक्चर नपुगेको ठाउँमा बायो इन्जिनियरिङ काम पनि गरेको छौँ। कजे 4वटा बनायौँ। यहाँ चाहिँ धेरै ठाउँ हाई ग्रेड भएको हुनाले 10% भन्दा माथिको ग्रेडहरूमा चाहिँ हामीले कोबेल पेमेन्ट गरेको छौँ। विगतमा यस सडकको अवस्था राम्रो नभएको कारण यातायात सञ्चालनमा धेरै समय लाग्दथ्यो। अब पहिला कस्तो थियो भने बर्खामा तपाईँको धेरै गाह्रो हुन्थ्यो होइन, कच्ची बाटो तपाईँको अब धेरै हिलो पनि थियो, गाडी फस्थ्यो। अहिले तपाईँको अब धेरै सजिलो भएको छ, आउन जानलाई एकैछिन जान आउने भइरहेछ होइन। पहिला चाहिँ अब बर्खा बेलामा तपाईँको एक हप्तासम्म पनि बस्यो हामी छिटोभन्दा छिटो पुग्नलाई त्यसले मद्दत पुगेको छ। बिरामी भयो हामी यहीँ मर्नु पर्थ्यो, हेलिकप्टर बोलाउन सक्दैन थियौँ। अहिले गाडीको माध्यमद्वारा हामी बेलामा ठाउँमा पुग्न सक्छौँ। यो सडक पहिला चाहिँ अब यो अल्पकालीन थियो, हिउँदोमा चल्ने, बर्खामा नचल्ने हुन्थ्यो। अहिले एडिबीको प्रोजेक्ट परेपछि जे सडक बनेको हामी देखेका छौँ। अब यो यही बेलामा पिच गर्न पाए त झन्झाती हुन्थ्यो, तर यो अब बर्खामा रहला कि नरहला भन्ने हामीलाई चिन्ता छ। अहिले त हाम्रो पिच बराबरै राम्रो छ, हामीलाई एकदम सुलभ ढङ्गले छिटो हामी पुग्न सक्छौँ। अहिले ओखलढुङ्गा जिल्लाको केही गाउँपालिकाहरूमा जानको लागि समेत यो मुख्य सडकको रूपमा रहेको छ। विगतमा कष्टकर यात्रा गर्नुपर्ने बाध्यता रहेकोमा वर्तमानमा आवत जावत गर्न सहज सुविधा भएको छ। सडकले धेरै फाइदा पुगेको छ। जस्तो मान्छे टाइममा घरमा आइपुग्नु पर्ने, टाइममा कम्तीमा बाटो अब राम्रो छ भनेपछि मान्छे भित्रैदेखि ढुक्क भएर यात्रा गर्न पाएका छन् होइन। अब अहिले सडकको जुन स्तरोन्नति भएको छ, तपाईँको ड्रेनको पनि के चाहिँ तपाईँको विकास भएको छ, धेरै नै सुधार भयो, धेरै नै सेवा सुविधा भयो। मान्छेलाई तपाईँको के चाहिँ आवागमनमा असुविधा थियो, सडक आएको छ भन्ने एउटा नाम मात्रै थियो, काम थिएन होइन। अहिले अब यति भइसकेपछि मान्छेको के चाहिँ एउटा जीवनशैली कार्यशैलीमा सुधार भएको छ। सडकको स्तर उन्नति गरिएपछि उत्पादित कृषि उपजलाई बजारसम्म पुर्याउन सहज भएको छ भने व्यापार व्यवसाय पनि फस्टाएको छ। अहिले तपाईँको आधी घन्टा लगभगमा हामी सिरिसे बजार पुगेर हामी आउँछौँ र हाम्रो ग्राहकहरूलाई पनि अब अझ धोबीमा अलिक बढ्नु भएको छ, किनकि अलिक गाडी आवत जावत राम्रो सहज भएको छ। लिखु खोलामा निर्माणाधीन हाइड्रो पावरलाई सामान ओसार पसार गर्न पनि सहज भएको भए तापनि ठुला ठुला क्षमता भएका सवारी साधनलाई सामान बोक्न प्रयोग गरिने भएको कारण सडक चाँडै भत्कने कारण समय समयमा मर्मत गर्नेतर्फ ध्यान दिन आवश्यक छ। ग्राभेलिङ सँगसँगै चाहिँ अब नालाको काम भएको छ, त्यो सबभन्दा उपलब्धिपूर्ण देखिन्छ। किनभने जुन नालाको व्यवस्थापन नभएकै कारणले गर्दाखेरि सडक चाहिँ मा पानी जम्ने र खाल्डाखुल्टीको कारणले गर्दाखेरि सवारी साधनहरू आवत जावत गर्न समस्या भएको थियो। यो नालालाई प्रभावकारी रूपमा सञ्चालन गर्दै जाँदाखेरि सडकको समस्या समाधान हुनुका साथसाथै अहिले कतिपय ठाउँमा जस्तै यो ढाँडेदेखि यही अहिलेको यो डुम्रे फेदीसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले त्यहाँनिर बिचमा अलिकति एउटा योजना तय पनि गरेका छौँ। त्यस पश्चात यो नालालाई सिँचाइको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ भन्ने आकलन गरेका छौँ हामीले। देवीटार, फुलासी पोखरी र धोबी ढाडेबेसी दुवै सडकहरूमा आवश्यक संरचनाहरूको साथै सब बेस कोर्स गरिसकेको हुनाले
बेस कोर्स र सर्फेसिङ कोर्स गर्न सके कम लागतमा नै कालोपत्रे सडक निर्माण गर्न सकिनेछ। पहिलाभन्दा धेरै सुधार भएको छ। पहिला अब गाडीहरू फस्ने, टाइममा सामानहरू नपुग्ने, होइन हिँडेको ठाउँमा पनि टाइममा नपुग्ने त्यस्तो समस्याहरू थियो। अहिले चाहिँ यो बाटो बनाइसके पछाडि चाहिँ सबै कुराहरू सहज भएको छ। गाडीमा जान आउन यताउता सबै सजिलो भएको छ, राम्रो भएको छ। यी सडकहरूको स्तर उन्नतिको कार्य सम्पन्नले रामेछाप जिल्लामा थप सेवा सुविधा जनताहरूले गर्न पाएको महसुस भएको छ। सडक चाहिँ निर्माण पश्चात चाहिँ अब धोबीसम्म 1-1.5 घन्टामा पुग्ने, त्यहाँदेखि 20 मिनटमै त्यहाँ पुग्ने अवस्था हुँदाखेरि अब मुभमेन्ट चाहिँ चाँडो भयो, सहज रूपमा चाहिँ जान सक्ने, अलि भाडा पनि चाहिँ भनौँ न यात्रुहरूलाई भाडा पनि घटेको अवस्था छ भने अब मान्छेले व्यापारिक हिसाबले सामान ओसार पसार गर्न, अब निर्माण सामग्री ओसार पसार गर्न कष्ट पनि घटेको अवस्था छ। त्यसपछि आएर मान्छे उद्योग धन्दा गर्नको लागि त्यसका सामग्री ढुवानी गर्नेदेखि लिएर पसल व्यवसाय गर्नेहरूको लागि पनि सामान ओसार पसार गर्नको लागि सस्तो परेको सुपथ मूल्य चाहिँ त्यहाँका पब्लिकहरूले किन्न सक्ने अवस्था भएको स्थिति चाहिँ देखियो। अहिले निजी आवास, गुम्बा तथा सडक स्तर उन्नतिमा वर्तमानसम्मको खर्चको विवरण यस प्रकारको रहेको छ। 2072 सालदेखि 2076 साल माघ 10 गतेसम्म घर निर्माण सम्पन्न गरेका रामेछाप जिल्लाका लाभग्राहीहरूलाई विश्व बैंक र नेपाल सरकारको सहयोगमा रु 12 अरब 23 करोड 52,50,000 रकम यस आयोजनाबाट भुक्तानी गरिएको छ। यसै गरी भूकम्प आपतकालीन सहायता आयोजना अन्तर्गत रामेछाप जिल्लामा 2वटा सडक देवीटार फुलासी पोखरी सडक निर्माण कार्य र हल्देबेसी धोबी ढाडेबेसी सडक निर्माण कार्य रामेछाप गोल्डेन जेबी निर्माण व्यवसायी मार्फत एसियाली विकास बैंक र नेपाल सरकारको संयुक्त लगानीमा रु 51 करोड 39,60,311 भुक्तानी गरेर निर्माण सम्पन्न गरिएको छ। उक्त दुवै सडकको क्षेत्राधिकारभित्र पर्ने जग्गाको मुआवजा स्वरूप यस आयोजनाबाट रु 16 करोड 51 लाख भुक्तानी गरिएको छ। पुनर्निर्माणको कार्यमा समस्याहरू नआएका पनि होइनन्, तर त्यस्ता समस्याहरूलाई समाधान गर्दै कामले गति लिई रामेछाप जिल्लामा उपलब्धिहरू हासिल गर्न सफल भएको छ। अब यी सडकहरू ग्राभल सडक हो। यसमा एक्जिस्टिङ सडक भन्नाले भइरहेको सडकमा त्यसलाई सुधार गरेको, स्तर उन्नति गरेको अवस्था हो। त्यसमा अब सिङ्गल लेन 5.25 मिटरको क्यारिजवे विथ यसको छ र यो ग्राभल सडक हो। ग्राभल सडकमा यसमा गेबिन स्ट्रक्चरहरू, रिटेनिङ मेसनरी रिटेनिङ स्ट्रक्चरहरू छ अनि ग्राभल चाहिँ यसको सडक ग्राभल गरिएको छ। अब यो सडक दुईटै सडकमा हाम्रो चाहिँ ट्राफिक साइनहरू, डेलिमिटेटर पोस्टहरू, किलोमिटर पोस्टहरू राखिएको छ। ट्राफिक साइनले अब ट्राफिक चाहिँ फ्लोलाई गाइड गर्छ भने किलोमिटरले कुन लोकेसन कति दूरीमा छ भन्ने देखाउँछ भने डेलिमिटेटर पोस्टहरू पनि राखेका छन्। ती डेलिमिटेटर पोस्टरले चाहिँ गाइड गर्छ, ट्राफिकहरू भेहिकुलर मुभमेन्टको लागि गाइड गर्ने काम यसले गर्छ। यस आयोजनाले गरेको सडकको स्तर उन्नतिको साथै निजी आवासको पुनर्निर्माण कार्यले जनताहरूमा खुसी छाएको छ। हिजोका ती भत्केर रहेका बस्तीहरू आज पुनर्निर्माणको कार्यले रामेछाप जिल्लाको गाउँ बस्ती तथा टोलहरूको मुहार परिवर्तन भएकोमा सबै खुसी छन्। हरेक टोल बस्तीहरूमा घरहरू बनेको छ र अहिले खर्का छानाहरू अपवादमा कतै कतै भयो भने मात्र हो। अहिले घरको खर्का छानाहरू भेटिँदैन र एउटा बस्नको लागि पनि महत्त्वपूर्ण रूपमा भएको छ र धेरै राम्रो छ। केही गर्न बाँकी पनि छ। अब यो 2077 सालभित्र यो जिल्लाले पूर्ण रूपमा सफल गरेर यो घर बनाइसक्छ भन्ने खालको विश्वास पनि छ। बाँकी रहेका कामहरूलाई पनि निर्धारित समय सीमाभित्र नै सम्पन्न गर्नेतर्फ कार्यालयमा कार्यरत कर्मचारीहरू लागि परिरहेका छन् भने स्थानीय बासिन्दाहरू
जनप्रतिनिधिहरू सबैको सहयोगको महत्त्व पनि अतुलनीय रहँदै आएको छ।